महाधिवेशनका तर्फको यो कोभिडकै कारण कार्यतालिकाहरू क्रमशः प्रभावित हुँदै जान्छन्। भदौमा महाधिवेशन नगर्दा चाहिँ वैधानिक रूपमै काङ्ग्रेस रहन्न, यो महाधिवेशन गर्ने बाटो के हुन्छ तर? अब हेर्नुहोस्, यो पार्टीमा त्यस्तो देखिया छ भनेदेखि चाहिँ नि यो वैधानिकता र अवैधानिकताको हाम्रो पार्टीको नेतृत्वले प्रवाह नै गर्न छोड्यो, होइन? यस्ता कुरामा चिन्ता नै भइराखेको देखिन्न। जस्तो तपाईँलाई म भन्छु कि हाम्रो पार्टीको कार्यकाल सकिएको त 1.5 वर्ष भइसक्यो, होइन? अब अहिले पनि चाहिँ नि यहाँ मानिसहरूलाई चिठी काटिँदैछ, नियुक्ति बाँडिँदैछ, देशभरि चाहिँ नि त यो विभागको यो चाहिँ नि के अरे यो प्रतिष्ठानको त चाहिँ यो उपशाखाको त यो प्रशाखाको सदस्य भइस भन्दै मान्छेहरूलाई अन्धाधुन्दा चाहिँ नि एउटा चाहिँ नि मिल्दै नमिल्ने अवैधानिक तरिकाबाट पत्र काट्ने काम अहिले पनि चाहिँ नि मान्छेहरूलाई पद दिएर यत्रो विकृत एउटा भ्रष्ट तरिका अपनाएर चाहिँ नि आफ्नो जनमत बनाउने आफ्नो पक्षमा, होइन? यो चाहिँ नि खेल चाहिँ नि गर्न नहुने घिनलाग्दो खेलहरू यहाँ अहिले पनि चलिराखेको छ। त त्यसो भएको हुनाले अहिले चाहिँ पार्टीको हेर्नुहोस् अधिवेशनको कुरा, हाम्रो पार्टीको धेरैजसो चाहिँ जिल्लाहरूमा स्मुथली क्रियाशील सदस्यता वितरण भयो, तर जहाँ जहाँ सभापति उपसभापतिको प्रभाव छ त्यो ठाउँमा खेल भयो, त्यो ठाउँमा अहिलेसम्म पनि स्वच्छ तरिकाबाट क्रियाशील यो समायोजन नै चाहिँ हुन दिइएको छैन। समायोजनलाई नै त्यहाँ चाहिँ खेलखाल गरिएर समायोजनलाई नै रोकेर अवरुद्ध गराइयो, र त्यस्तै गरेर चाहिँ क्रियाशील सदस्यता वितरणमा पनि त्यहाँ पनि सिधा खेल सिधा काम भएको छैन। पार्टी प्रवेशको नाममा मनपरी चाहिँ नि क्रियाशील बाँड्ने र चाहिँ नि कब्जा गर्ने खालको नीति नियत लिएको छ। त्यसो भएको हुनाले यो पार्टीलाई आज चाहिँ कसरी बचाउने भन्ने सङ्कटमा हामी छौँ।